नमस्कार। साथै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म एलिना केसी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। निर्वाचनका लागि मधेसी दलका प्रमुख नेताहरू सप्तरीबाट सिफारिस। महन्त ठाकुर, राजेन्द्र महतो र सिके राउत एउटै क्षेत्रबाट सिफारिस हुँदा निर्वाचन रोचक बन्ने आकलन। कपिलवस्तुको कृष्णनगर भन्सार भएर भित्रने भारतीय सवारी साधनबाट अवैध कर असुली। प्रशासन मौन बसेको भन्दै सवारी चालकको गुनासो। हेटौडाको ड्राइभर डाँडा स्थित हरियाली सामुदायिक वनमा अवैध फडानी भएको पुष्टि। मुख्य योजनाकार पक्राउ नपरेको प्रति स्थानीयको गुनासो। र तनहुँको शुक्ला गण्डकी नगरपालिकाद्वारा सञ्चालित सेवा प्रवाह सञ्चालन केन्द्र प्रभावकारी बन्दै छिटो छरितो काम हुन थालेपछि सेवाग्राही सन्तुष्ट। आजको प्रदेश समाचार सुरु गरौँ। सप्तरीबाट मधेसी दलका प्राय सबै प्रमुख नेताहरू सिफारिस भएको सम्बन्धी समाचारबाट। सप्तरीबाट मधेसी दलका प्राय सबै प्रमुख नेताहरूलाई आगामी प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस गरिएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई जिल्लाको 4वटै प्रतिनिधि सभा क्षेत्रबाट उम्मेद्वारका लागि सिफारिस गरिएको छ भने लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको नाम क्षेत्र नम्बर 2बाट सिफारिस गरिएको छ। लोसपाकै वरिष्ठ नेता राजेन्द्र महतो क्षेत्र नम्बर 3बाट सिफारिस भएका छन्। जनमत पार्टीले यसअघि नै अध्यक्ष सिके राउतलाई क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। यसरी मधेसवादी दलका प्राय सबैजसो प्रमुख नेताहरू यसै जिल्लाबाट सिफारिसमा परेपछि सप्तरीमा छुट्टै राजनैतिक तरङ्ग छाएको छ। मधेसवादी दल भनिएका जसपाका अध्यक्ष यादव, लोसपाका अध्यक्ष ठाकुर र जनमतका अध्यक्ष डाक्टर राउत एउटै क्षेत्रबाट सिफारिसमा परेपछि चुनावी माहौल झन तातिएको छ। मधेसवादी दल लोसपाका वरिष्ठ नेता राजेन्द्र महतो भने 3 नम्बर क्षेत्रबाट सिफारिसमा परेका छन्। यसअघि 2 नम्बर क्षेत्रबाट चुनाव जितेका जसपाका अध्यक्ष यादवको नाम जिल्लाको 4वटै क्षेत्रबाट सिफारिस गरिए पनि उनले 2 नम्बर क्षेत्रबाटै चुनाव लड्ने बलियो सम्भावना रहेको जसपाका जिल्ला अध्यक्ष केदार यादवले जानकारी दिएका छन्। सोही क्षेत्रबाट उम्मेदवारी घोषणा गरिसकेका जनमत पार्टीका अध्यक्ष डाक्टर राउत अहिले घरदैलो र चुनावी सभामा व्यस्त भएका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस लगायतका पार्टीले पनि प्रदेश र प्रतिनिधि सभाका लागि उम्मेद्वारको नाम सिफारिस गरिसके पनि गठबन्धनभित्र चुनावी तालमेलको प्रयास चलिरहेको भन्दै आधिकारिक नाम सार्वजनिक गरेका छैनन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि जिल्लाबाट सबै क्षेत्रबाट सम्भावित उम्मेद्वारको नामावली तयार गरिसकेको जनाएको छ। अबको पालोमा कपिलवस्तुको कृष्णनगर भन्सार भएर भित्रने भारतीय सवारी साधनबाट अवैध कर असुली हुने गरेको सम्बन्धी समाचार। कपिलवस्तुको कृष्णनगर भन्सार भएर भित्रने भारतीय सवारी साधनबाट अवैध कर असुली भएको भन्दै सवारी चालकले गुनासो गरेका छन्। कृष्णनगरका केही स्थानले नेपाल मजदुर राहतलाई कोष प्रणाली दर्ता गरी विगत 3 महिनादेखि भारतीय सवारी साधनबाट कर असुल्दै आएका छन्। युवाहरूले जबरजस्ती सवारी साधनहरूबाट रकम उठाउँदा समेत प्रशासन बेखबर जस्तै बनेको चालकहरूले गुनासो गरेका छन्। युवाहरूले एउटा साधनबाट 1 दिनमा फर्कने भए 250 र 5 दिनमा फर्कने भए 450 रुपैयाँ लिँदै आएका छन्। यता कृष्णनगर नगरपालिकाले नेपाल मजदुर राहत भलाइ कोष कम्पनी दर्ता भएको र उद्देश्य विपरीत काम गरेको लिखित उजुरी परे खारेज गर्ने जनाएको छ। अब यसमा चाहिँ यो अवैध हो अथवा कुनै निकायबाट उसको उद्देश्य विपरीत काम गरेको कुनै लिखित रूपमा उजुरी बाजुरी पर्छ भने त्यसको छानबिन गरेर जसरी नगरपालिकाले इजाजत दिए त्यसरी अब विधान विपरीत हुन्छ भने त्यसको छानबिन गरेर खारेजीसम्म नगरपालिकाले गर्न सक्ने अधिकार नगरपालिकाले छ।
नेपाल भारत पार वाहन सन्धि अनुसार भारतीय साधनहरूलाई नेपाल सरकारले तोकेको सरकारी कर तथा जरिवाना दस्तुर बाहेक अन्य शुल्क तथा जरिवाना नलाग्ने प्रष्ट उल्लेख छ। उता भन्सार कार्यालयले कर सङ्कलन डिपो हटाउन नगरपालिका, जिल्ला प्रशासन कार्यालय र अर्थ मन्त्रालयलाई पत्र पठाए पनि नहटाएको जनाएको छ। नियम कानुन बनाएर मात्रै पाउने कुरा हो र कृष्णनगर नगरपालिकाले पनि उठाइरहेको कर चाहिँ उसको आर्थिक ज्ञानमा छ भने उसले आफ्नो क्षेत्रभित्र बसेर उठाउन पाउनुपर्ने हो र यो विषयमा प्रशासनसँग कुरा भइसकेको छ र प्रशासनले यसलाई अब यो भलाइ कोषको डिपोलाई हामी तत्कालै हटाउँछौँ भनेको छ र तर नगरपालिकाको जुन डिपो हो त्यो चाहिँ भन्सार क्षेत्रभित्र छ त्यसलाई पनि हटाउनु पर्ने हुन्छ। भारतबाट नेपालका लागि मालवाहक गाडीहरू, खाद्यान्न, सिमेन्टका लागि कच्चा पदार्थ, फलफूल लगायतका सामग्री लिएर आउने गर्दछन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौ पर्साको वीरगञ्जमा बच्चा चोर्न आएको आशंकामा 3 भारतीय महिला पक्राउ परेको सम्बन्धी समाचारतर्फ। पर्साको वीरगञ्जमा बच्चा चोर्न आएको आशंकामा 3 भारतीय महिलालाई पर्सा प्रहरीले नियन्त्रणमा लिएको छ। वीरगञ्ज महानगरपालिका 1 स्थित छपकैयामा एक बालकलाई चोर्ने प्रयास गर्न खोजेको आशंकामा ती महिलाहरूलाई स्थानीयले नियन्त्रणमा लिई ओडा प्रहरी कार्यालय बिर्तामा बुझाएका छन्। 3 जना भारतीय नागरिक रहेको अनुसन्धानले जनाएको छ। उनीहरू जडीबुटी, पतञ्जली तथा आयुर्वेदिक औषधि तथा केही पत्थर लगायतको सामान बेच्न नेपाल आएको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। बच्चा नै चोर्न आएको भन्ने कुनै यथेष्ट प्रमाण नभेटे पनि आशंका लागेपछि स्थानीयले उनीहरूलाई नियन्त्रणमा लिएको हो। 3 जना महिलाहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पर्सामा राखिएको छ। अबको पालोमा हेटौडाको ड्राइभर डाँडा स्थित हरियाली सामुदायिक वन क्षेत्रमा अवैध रुख कटान भएको सम्बन्धी समाचार। ड्राइभर डाँडा स्थित हरियाली सामुदायिक वन क्षेत्रमा सालका 38 वटा र अन्य प्रजातिका 29 वटा रुख काटिएको अनुसन्धानबाट खुलेको छ। वनमा भूमाफिया एवं वन तस्करका कारण वन क्षेत्र नासिँदै गएका छन्। तस्कर एवं राजनैतिक नेतृत्वको मिलेमतोमा रातारात हेटौडा ड्राइभर डाँडाको 100औं रुख काटिए पनि कसैलाई कारबाहीको दायरामा ल्याइएको भने छैन। एक रिपोर्ट। हेटौडा उपमहानगरपालिका 14 स्थित ड्राइभर डाँडा सुन्दर हरियाली स्थानमा भूमाफिया वन तस्करको नजर परेपछि रातारात यहाँका 100 भन्दा बढी रुख काटियो। रातारात कसले के प्रयोजनका लागि रुख काट्यो भन्ने अझै रहस्यमय छ। रुख कटानबारे न वडा, न स्थानीय, न बलेन्धाप सामुदायिक वन समिति कसैलाई पनि थाहा छैन। पर्सा राष्ट्रिय निकुञ्जले स्थानीय 22 जनालाई अनुसन्धानका लागि नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। तर स्थानीय बासिन्दा भने योजनाकारलाई उन्मुक्ति दिई स्थानीयवासीलाई फसाउन खोजेको आरोप लगाएका छन्। त्यसको सत्य तथ्य छानबिनको माग गर्नको लागि र चाहिँ आफ्नो आवाज बुलन्द गर्नको लागि यहाँ आइपुगेका छौँ र यसको सत्य तथ्य छानबिन बाहिर ल्याइनुपर्छ र दोषी उप अथवा यो घटनाको योजनाकार उप चाहिँ मतियारको रूपमा जो हुनुहुन्छ उहाँ छिटोभन्दा छिटो कानुन दायरामा ल्याइनुपर्छ भन्ने जोरदार माग गर्दछु। बलेन्धाप सामुदायिक वन क्षेत्रका अध्यक्ष मोहन सिंह मोक्तान पनि कसले रुख काट्यो भन्ने विषयमा अनभिज्ञ छन्। अध्यक्षका हैसियतमा मोक्तानलाई पनि निकुञ्जले केही दिन नियन्त्रणमा लिएर अनुसन्धान गर्यो। मोक्तान पनि सत्य तथ्य बाहिर आउनुपर्ने बताउँछन्। जो मान्छेले गल्ती गरेको छ त्यो मान्छेले मात्रै कारबाहीको दायराभित्र बस्न, कस्टडीमा बस्नलाई उचित सर्वसाधारणको पनि त्यो चाहिँ सोचाइ हुन्छ, त्यो अनुसारको माग हुन्छ। जो मान्छेले गल्ती गरेको छ, गल्ती नै गरेको छैन भने त्यो मान्छेले किन चाहिँ सजाय गर्ने, सजाय भोग्ने र त्यो सजाय भोग्नको निम्ति पनि कुनै न कुनै कसुर गर्नुपर्ने हुन्छ। रुख काटिएको विषयमा 24 नम्बर वडा अध्यक्ष दीपक खड्का भने प्राइम टेलिभिजनसँग कुरा गर्न मान्दैनन्। तर अध्यक्ष खड्काले दिएको यो भनाइबाट उनीमाथि पनि अनुसन्धान गर्नुपर्ने देखिन्छ। हामीले तपाईँहरूलाई वचन दिएको के वचन भने हामी त्यहाँ सकेसम्म चाँडै धरोडी खुलाएर मान्छेहरूलाई 1 हप्ता 10 दिनभित्रमा
हामी निकाल्ने प्रयासमा हामी लाग्छौँ। अहिले यो मान्छेहरू भागिरहँदाखेरि हामी ओडै तनाव भइरहेछ। अहिले विकासका कामहरू गर्नुपर्ने कुरा म पनि आफै तनावमा भएर हिँडिरहेको छु। अब गल्ती गरिसकेका छ, गल्ती गरेको होइन भन्नु मिल्दैन होइन। स्थानीयवासीहरूले भने वडा अध्यक्ष खड्काको समेत मिलेमतोमा भूमाफिया, वन तस्कर, राजनैतिक नेतृत्वकै आडमा वन फडानी भएको दावी गरिरहेका छन्। ड्राइभर डाँडा स्थित हरियाली सामुदायिक वन क्षेत्रमा सालका 38वटा र अन्य प्रजातिका 29वटा रुख काटिएको अनुसन्धानबाट खुलेको छ। कटानको आरोप लागेकाहरूले आफूहरू खेतालाको रूपमा प्रयोग भएको भन्दै न्याय दिलाउन माग गरेका छन्। गरेको छल्लोको मान्छेलाई यस्तो मारे हुन्छ उनीहरूले, यस्तो मिल्दैन नि। अब हामीले बालबच्चा पाल्नु पऱ्यो, त्यसो गर्नु पऱ्यो। अब उनीहरूले के भन्यो भने मिटिङमा हरेक मिटिङ उनीहरूले मिटिङ गरिसक्यो। तर वनस्पतिमा के भन्यो भने आफैले काटेको भन्नु, गोरुको लागि काटेको भन्नु, त्यही उनीहरूले गोरुको लागि काटेको भनिदिनु भनेर उनीहरूले भनेको आफैले। हामी त्यसो गरेर भन्न मिल्दैन नि त हाम्रो त। तल गएर त दोषीलाई समाउनु पऱ्यो, कारबाही गरिदिनु पऱ्यो, निर्दोषीलाई छुट्याउनु पऱ्यो। त्यही हो हाम्रो कुरा होइन। अब हामी जानी गएको पनि होइन, तर हामीलाई जबरजस्ती भनौँ न अब सबै कुरा कन्ट्याक्ट भइसक्यो, अब मिलिसक्यो भनेर हामीले चाहिँ अब हिँड्नुहोस् काट्नु हिँड्नुहोस् म पनि हिँड्छु भनेर गएको मान्छे हो। हरियाली सामुदायिक वनका पदाधिकारी विरुद्ध मुद्दा दायर भएको र वडाध्यक्ष दीपक खड्का अनुसन्धानको दायरामा रहेको पर्सा राष्ट्रिय निकुञ्जका वार्डेन डाक्टर अशोक कुमार रामले जानकारी दिए। हामीले पक्राउ गरेर ल्याइसकेपछि साथीहरूले अब बयान गर्दाखेरि एकिन बयान, एकिन विवरण चाहिँ भनिदियो भने र फलानु मान्छेले काम गर्न लाग्यो, रुख काट्न लाग्यो भन्ने कुरा गरिदियो भने हामीले चाहिँ सहज रूपमा त्यो मान्छेहरूलाई पक्रिन, छानबिनको दायरा बढाउन, अनुसन्धानको दायरा बढाउन सजिलो हुन्छ र तत्त मान्छेहरू जुन चाहिँ दोषी मान्छे हो तिनीहरूले कारबाही गर्न सहज हुन्छ। वन्यजन्तु तथा सार्वजनिक जग्गा तथा त्यसको संरक्षणमा सबैको उत्तिकै दायित्व जरुरी छ। प्राइम टेलिभिजनका लागि मकवानपुरबाट दामु चौलागाईको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौ तनहुँको शुक्ला गण्डकी नगरपालिकाले छिटो, छरितो र पारदर्शी सेवा प्रवाह सञ्चालन गरेको सम्बन्धी समाचारतर्फ। तनहुँको शुक्ला गण्डकी नगरपालिकाले सेवाग्राहीहरूको काम छिटो, छरितो र पारदर्शी बनाउन सञ्चालन गरेको सेवा प्रवाह सञ्चालन केन्द्र प्रभावकारी बन्दै गएको छ। नगरपालिकाले करिब 3 महिनादेखि सेवा केन्द्र सञ्चालन गर्दै आएको छ। सेवा प्रवाह सञ्चालन केन्द्रका कारण काम छिटो, छरितो र पारदर्शी बनेको सेवाग्राहीको भनाइ छ। एक रिपोर्ट। शुक्ला गण्डकी नगरपालिकाले सार्वजनिक सेवा प्रवाहलाई नियमित, मितव्ययी, कानुनसम्बद्ध, प्रभावकारी र औचित्यपूर्ण बनाई नागरिक मैत्री बनाउन सेवा प्रवाह थालेको हो। सेवाग्राहीहरूलाई सेवाका प्रकार, लाग्ने समय, प्रकृति, शुल्क र सेवा प्राप्ति प्रक्रियाको बारेमा सहजीकरण गर्दै नगरपालिकाको सेवा प्रवाहलाई छिटो, छरितो, पारदर्शी र नागरिक मैत्री बनाउन सेवा प्रवाह थालिएको नगरपालिकाले जनाएको छ। कामका लागि आउने सेवाग्राहीहरूलाई प्रत्येक कोठा हिँड्न नपरोस् भन्नका लागि एकै ठाउँमा सुरु गरिएको केन्द्रले सेवाग्राहीहरूलाई सहज भएको नगरपालिकाले जनाएको छ। नगरवासीहरू आउने बित्तिकै आफ्नो के कामले आउनुहुन्छ त्यो आउने बित्तिकै सेन्ट्रल सोफामा आएर बस्न पाउनुहुन्छ र के काम गर्नुपर्ने हो, हाम्रै कर्मचारीले तपाईँ के कामले आउनुभएको भनेर सोधेर उहाँहरूको काम हामी 15-20 मिनटभित्रैमा काम सम्पन्न गरेर पठाउँछौँ। यदि कुनै कागजपत्र नपुगेको भए यो कारणले यो कागज पुगेन फेरि यो ल्याउनु पर्ने भयो हजुरको भनेर हामी लिखित दिन्छौँ र सेवा प्रवाहलाई हामीले छिटो, छरितो बनाएका छौँ। सेवा केन्द्रमा पुगेर फाइल बुझाएपछि सेवाग्राहीले कुर्सीमा आराम गर्दै गर्दा काम सकाएर फाइल हातमै पाउँछन्। नगरपालिकाको भुइँतलामा रहेको सेवा प्रवाह सञ्चालन केन्द्रमा सेवाग्राहीले फाइल बुझाएपछि केन्द्रका कर्मचारीले सबै फाँट शाखामा लगेर काम सम्पन्न गरी फाइल
पुनः सेवाग्राहीलाई बुझाउने गरेका छन्। कुनै जटिल प्रकृतिका सेवा प्राप्तिमा अन्यल हुन गएमा मात्रै प्रमुख प्रशासकीय अधिकृत र सम्बन्धित शाखाका कर्मचारीले तुरुन्त सेवा केन्द्रमा उपस्थित भई सेवाग्राहीलाई सो फाइल उप छलफल गर्ने गरिएको छ। आवश्यक जनशक्ति परिचालन गरी सञ्चालन गरिएको सेवा प्रवाहबाट सेवाग्राही पनि खुसी भएका छन्। लन्डी नगरपालिकाले यो सेवाग्राहीहरूलाई सुविधा दिनको लागि जुन सिस्टम अहिले बसालेको छ, पहिला हामी अघिल्लो वर्षहरूमा यही कतिचोटि धाउँदा प्रत्येक कोठामा जाँदै फर्किँदै गरेका थियौँ। अहिले जति पनि सेवाग्राही हामी आएको छौँ आफ्नो काम लिएर ठ्याक्क आफ्नो टेबल गएपछि हाम्रो यहीँको कर्मचारी स्टाफहरूले आफ्नै सिस्टममा चाहिँ हामी एउटा आरामदायी कुर्सीमा बसेर उहाँहरूले नै व्यवस्थापन गरिदिनुहुन्छ। कुन बिल कहाँ के कसो छ भनेको हामी त्यो सेवाग्राही त अहिले आएको छौँ, ठपक्क आएर चाहिँ यसरी कुर्सीमा बसेका छौँ सोफामा, अनि सबै उहाँहरूले व्यवस्थापन गरेर लास्टमा चेक ल्याउने बेला ल तपाईँहरू चेक लिएर जानुहोस् भनेर पठाउनुहुन्छ। यति सुविधा पाएका छौँ अहिले हामीले। यो सेवा प्रवाह भन्ने छ, यो चाहिँ धेरै उत्कृष्ट लागिरहेको छ। जो हाम्रो नजरमा हेर्दाखेरि हामीले विगतका वर्षहरूमा चाहिँ यहाँ सेवा लिन आउँदाखेरि कोठा कोठा धाउनुपर्ने, फाइलहरू यो पुगेन उपिएन भन्ने फालिदिने, अब कहाँ गएर सच्याउने हो के गर्ने हो त्यो थाहा हुन्थेन भने अहिले सेवा प्रवाह यो टिमले चाहिँ यो चाहिँ फाइल पुगेन भनेर त्यहीँ तत्काल चाहिँ भनिदिएर हामीले चाहिँ सेवा लिन सहज भएको छ। धेरै राम्रो राहत महसुस भइरहेको छ। जोस यो अहिलेको देख्दाखेरि नगरपालिकाले यो अहिले व्यवस्थापन देख्दाखेरि हामीलाई जो खुसी नै सजिलो पनि भएको छ र खुसी पनि महसुस गरिरहेको छ। नगरपालिकाले हालै मात्र पारदर्शी भित्तो समेत स्थापना गरेको छ। स्थानीय तह निर्वाचनबाट निर्वाचित भएको 100 दिन पुगेको अवसर पारेर नगरपालिकाले पारदर्शी भित्तो राखेको हो। नगरमा सुशासन कायम गर्ने उद्देश्यसहित नगरपालिकामा पारदर्शी भित्तो स्थापना गरिएको नगरपालिकाले जनाएको छ। प्राइम टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निर्वाचनका लागि मधेसी दलका प्रमुख नेताहरू सप्तरीबाट सिफारिस। महन्त ठाकुर, राजेन्द्र महतो र सीके राउत एउटै क्षेत्रबाट सिफारिस हुँदा निर्वाचन रोचक बन्ने आकलन। कपिलवस्तुको कृष्णनगर भन्सार भएर भित्रने भारतीय सवारी साधनबाट अवैध कर असुली। प्रशासन मौन बसेको भन्दै सवारी चालकको गुनासो। हेटौडाको ड्राइभर डाँडा स्थित हरियाली सामुदायिक वनमा अवैध फडानी भएको पुष्टि। मुख्य योजनाकार पक्राउ नपरेको प्रति स्थानीयको गुनासो। र तनहुँको शुक्ला गण्डकी नगरपालिकाद्वारा सञ्चालित सेवा प्रवाह सञ्चालन केन्द्र प्रभावकारी बन्दै छिटो छरितो काम हुन थालेपछि सेवाग्राही सन्तुष्ट। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एट 3। नमस्कार।